झुटा जसोन साँचो जसो सङ्कटै घडी छ। 1.5 साल भइगयो यही कोरोना अझै गडबडी छ। भेटघाट बन्द भिडभाड बन्द नवो खत्ती पक्का भ्याक्सिन भन्नु तै सुयाको ग्यारेन्टीमा धक्का। माध्य हो कि माराउने हो यो कोरोना नाउँले सहर छाडी रोजीरोटी आधा भइगे गाउँले। धनी त पैसाले खान्न क्याद्या हुन् गरिब यसो रया हुने हो कि विनाश करिब। विश्वासै नहुने जसो कालकल्ली बौली गई ज्यान गया छ लुटपाटपन विकृति मौली गए। न काम न खल्तीमा दाम छ महँगाई बढेछ यसै बेला जाइता हेर कालबजारी चढेछ। कुल्ली अरि पेट पाल्नेका के दशा भया छन् जैझु पडा एक छाक छैन हेद्दको गया छन्। अक्सिजनलाई नपाइ बर जीव जहान झन्ला छ भेन्टिलेटरा कुरा छाडौँ कल्जो खानैला छ। ऐलैलै एसिच हालत झिक बढ्या के होलो व्यवस्थाको चाँजो पाँजो कुराई भित्र खोलो। आफू बचौँ अर्खा बचाउँ सङ्कट पड्या बेला लडाईँ जितो महामारीको खेदाउँ दुक्कारेला। हेसर कारौ हेरक छेकौ जनता रक्षा अर यही हो बेला धर्म राख्ने सबै रौँ तत्पर। हल्दो गुर्जो आदो पानी भ्याक्सिन पन लगाउँ टाढाई बसी कमर कसी यही कोरोना भगाउँ। मास्क लाउँ सेनिटाइजर घसौँ घरै भित्र बसौँ जसरीलाई कोर्ना भगाउँ सबै कमर कसौँ जसरीलाई कोर्ना भगाउँ सबै कमर कसौँ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाड्थ्या बचिरया बाँचिरया शीर्षक राखपर बेङ्गलोर भारतबाट लेखिरहेको थियो। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीलाई यो रचना कोसेलीकीलाई। आज लगै 8:40 सँगै बस्ती या बिन्ती अनुरोध छ देउडा साहित्यकार मित्रका रचना सुनाउला। हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी बठे लगै सुन्न सकिन्छ र सयौं मित्र युट्युब बठे लगै हुक्का चिलिमलाई सुन्न रया हुनान् देश परदेश बस्वा लगै। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ कोरोना आजी फर्किआयो दैला शीर्षक राखपर अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिरहेछ। सारा बन आग लागि गई धुवाँ उडी स्वर्ग तै धुवाँले नखाने भए बनाइदियो नर्क। दिनका दिन वन विनाश पानी मूल सुकिया आफ्नो विनाश अद्दाई मान्छे सब पुगिया। रोड काटी पानी मूल सुक्यो वनको नासर्यो भयाको आग लगाइसकी कुराडी खासर्यो। समुदाय वन दियो सुरक्षा अद्दाकी झिक वनको विनाशरी आफ्नो पेट भद्दाकी। वन बचाया मान्छे बाँच्ने बनैले श्वास दिने जथा भावी रुखजन काटो बनाइ हो आस दिने। कि भयो मौसम इसो आफै अन्नारो छ सर्क बादल लागे जसो आफै धनारो छ। इसाई कामले भाइरस फैलाई दुख बढ्ता दिन लाग्यो कसरी बाँच्छु हो अब भाइरसको ऋण लाग्यो। कन्ज्या त चिन हो भन्थ्या भाइरस बनाउने दोस्रो बेलाइ त मिल्यो अब कैखी जनाउने। गैजालो कोरोना भन्ना फर्की आयो दैला खोप्लाया नजाने रहेछ यहीका जडा गैला। ऐल त भारततिर आगो सल्केको छ नेपालका कुना कुना रोग झल्केको छ। उही बेला कोरोना भणी सबै घर आया बाटा घाटा टिलीबर बहुतै दुःख पाया। अब त भारततिर जाने छैन भन्यो आफ्नै देश काम अर्ने बोली पन सुन्यो। केही महिना नेपाल बसी कामकाज भइएन आफ्ना देश काम पाइएन गोजी दाम रहेन। नेपालका नेता जति कुर्ची कि लड्याका बजेट जति पेट हाली छन् भुँडी बढ्याका।
न देशको विकास अर्यो न दुःख बुझ्दिने नेता सब सत्ताका भोगी आफै कि सुझ्दिने खाने बाटो केही न देखी आज भा रतै लाग्या मौका पिला छाडी बर आज भा रतै भाग्या 1 महिना काम अर्या भइथ्यो तलब बुझ्याको नाइ दोस्रो कोरोना भणी इसो सुच्याको नाइ नचाडे घर कि आउनु नखल तिमा खर्च एकातिर मौका पिला अर्कातिर कर्ज 2 हात जोडी कुल्या सम्झी धूप बत्ती बाली म बचाए दाइन भए मेरा कुल्या माले कति त कोरोना लागि भारतैमा रया यो कोरोना आग्ला गिजाउ दोधार मन भया नैधन रह्यो नैज्यान रह्यो नै रह्यो घरबार कि कसो इलाज अर्यो भारत सरकार कोही नेपाल पुगी मर्या कहिले रोग सरायो किब आयो इसो रोग भोगतिर्खा हरायो उही बेला चीनमा उब्जी युरोप गएको भौतै जना सरी आइथ्यो तबै कम भएको अहिले त महामारी भारत रोग सल्केको छ तबैलाई कडा भई नेपाल खल्केको छ सुरु केही कुरालाई असज्य अध्यय हो भौतै मान्छे सर्य पछा त्यो आफू मध्ये हो आफू बच्या और बचाया महामारीका बेला कहिल्यै लगै रोगलाई जन माण्या हेला केही भन्या भाइरल जरो आउने बख तै हो भाग्यको लेखेको खानु धर्म जगतै हो पोर्सा लत क्वारेन्टाइन स्कुल बन्याको थियो रोगजन सरौ भणी बर केही दिन थुन्याको थियो यसपालि घरको बास भारतै आउन्याको रोग सर्यो गाउँघरमा दुख जति पाउन्याको चल्या कैछन् बर्यात बाजो मान्छेको हुलै छ तसै हुलले रोग सार्ने त्यो भन्या भुलै छ निषेध आज्ञा जिल्ला भन्ना गाडी घुइकेका छन् काम नपाया मान्छे लगै खाली सुइकेका छन् आफ्नै न्युते आफू बच्नु नियम पालन अर्या कठै भन्ने धेरै हुन्न कोरोनाले मर्या आउनै रन्या जानै रन्या ईसा इन भाइरस को भगवान बचाइदिन्न कयको लिनु जाछ सबै भन्न सरसफाइ आत्मबल बढाउनु कोरोना भणी मनमा न चढाउनु कोरोना भणी मनमा न चढाउनु कोरोना आजि फर्किआयो दैला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर हुक्का चिलिमकासँग छौ तमसँगै छु म ओम प्रकाश ओझा आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुनाउनाउ वरिष्ठ देउडा साहित्यकार मदन सिंह मळैजीको रचना छ कोरोना विशेष शीर्षक राखपर बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखराइ छ आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराको जरमथलो लाग्या छ वैशाख महिना व्यावर्त हुन लाग्या मान्छे देखि मान्छे आज क्या केलाई रुन लाग्या पढाइ हुन अनलाइन बाटी अनलाइन किछ बात लागियो कोरोना रोग कोही हो नाइन साथ जीवन रया भेट रौला ऐल बसौँ टाढा टाढै बस्या बढी रहन्छ माया पिर्ती गाडा ब्याबर त भोज भतेर अर्खा साल होइजाला समाजमा यो रोग गाया गाउँघर रोइजाला अस्पताल बेड छैन दबाई छैन काहीँलाई पछा पस्ताइ क्या अद्दु हो होस पो गाउनु अहिले
बाहिर फेर घुम्नु छैन, समय काल भयो, मान्छ किलाई बिका लायो, यो नयाँ साल आयो। बुढापाका छाडी बर युवा छान्न पस्यो, छाडिदे मेरा देश भन्या जान्न भन्न पर्स्यो। च्याहान घाटमा ठाउँमा थिएन, लास जलाउन कि दुखी गीत कति लेखौँ मन जलाउन कि। फैली गयो यो कोरोना 77 जिल्ला, दुश्मन कोरोनाबाट कैला मुक्ति मिल्ला। कैलाली कञ्चनपुर निषेधाज्ञा लाग्यो, मध्य पस्या गाउँ गाउँबाट जनता ऐल जाग्यो। नै त बच्यो सेवा धर्म, नै बच्यो भातृत्व, नै त बच्यो देशको सान, नै बच्यो मातृत्व। सीमा खान्छ यो भारत, कोरोना ज्यान खान्छ, घर घर पुग्यो यो कोरोना, छाडेर कहाँ जान्छ। फकाई फुल्याई डराई ढाँटी ऐलाई भगाउनु छ, आफ्नो इज्जत ज्यान मान आफै जोगाउनु छ। नेताले अरबौँ खायो, बजेट आथि भणी, पर्याप्त अस्पताल थिएन, बिरामी दिन गर्ने। 1 वर्ष भन्या 10 वर्ष आइथ्या, राजनीतिका खेल सीमामा अल्पत्र पढ्या, मनमा भयो सेल। कहाँ गया 3 एसी बस, ऐल पठाउँछौ कि नर्स नाइथे अस्पताल, डाक्टर खटाउँछौ कि। बिरामी र डाक्टर लगै कैपा टिहुन भन्छौ, अद्दो अर्यो इन्य तानले आब कति सहन्छौ। पार्टी सोधी आउने होइन, यो पापी कोरोना आफ्नै जसो सोचपन, जनताको परान आफ्नै जसो सोचपन, जनताको परान। कोरोना विशेष भणभर वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थियो। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई। खकेन्द्र कुँवरजीको रचना छ भारत पुना बठे लेखिरहेछ। साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा अछामका मित्र। जिउजोबन पराया देश, बाँच्च मुस्किल भइ गई, दबाई नपाए कोरोनाले भौतयका जिउलाई गए। कति छ भोगनु अझ कोरोनाको डर, नियमको पालना गरी बस्छु आफ्नै घर। 76 आयाको हो भाइरसका नाउँमा, सबैजना स्वस्थ रह्या आफ्ना आफ्ना ठाउँमा। कोरोनाको हल्ला सुन्दा भोक लाग्दिन निन, फर्किजा कोरोना भाइरस तेरा पापी चिन। हल्ला आउँदा कोरोनाका संक्रमित बढ्याका, कोही बाटामा कोही नालीमा छन् जनता पढ्याका। नियमको पालना गर्नु यसै माछा भलो, विश्वभरि बग्याको छ रगतको खोलो। के सुनाऊ देशका हाल, विपत्तिमा पढ्ने शक्ति दिया पशुपति भाइरससँग लड्ने। विश्वलाई बिचल्ली पाडी कोरोना रोगले, कोही त मर्या खाना नपाई, कोही मर्या सोगले। कोरोनाको दोस्रो लहर भौतै माच्याको छ, देवदेवताका कृपाले बाँच्न बाँचेको छ। जिउजोबन लिलामी राखी परदेशको बासा छ, रक्षा गर्या नाउला मस्टा अब तम्रै आशा छ, रक्षा गर्या नाउला मस्टा अब तम्रै आशा छ। खकेन्द्र कुँवरजीको रचना थियो। भारत पुना बठे लेखिरहेको थियो। साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा अछामका मित्र। बहुत बहुत धन्यवाद खकेन्द्र कुँवरजीलाई यो रचना कोसेलेकीलाई। कोरोनाको दोस्रो लहर छ अहिले चलिरहेको। अहिले सङ्कटकी बेला छ। इसी बेलामी सबै पहिलो हाम्रो काम भनेको आफ्नो जीव ज्यान जोगाउनु हो। तर कैयौँ मान्छे आजी लगाइए कोरोनालाई सामान्य रूपमा लिन रहेन। बिहा व्रत यति छन्। बेली पोरुको घटना सुन्दै हाल्थ्या। बिहा जन्ना रहेको वर्षमी 40-45 जना जन्ना रह्या धेकभर पै पुलिसले महेन्द्रनगरका खुला मञ्चमी दिनभरि 5 घण्टा घाममी तपायो भन्ने समाचार लगै सुन्या हुना हो, पढ्या हुना हो। त 15 पहिले त बिहा अद्वैन हो। ज्यान बचिएले ब्याउला ब्याउली बुहारी खोज्याल्ला, ज्वाइँलाई खोज्याल्ला। अरे लगाइ हाल्थ्यो त 15 जना भनिरहेछ। घरै घरका सदस्य सर गएबर सर ब्याउली उठाएबर ल्याउनु पर्ने ठाउँमी 45 जना इतना सकी नसकी लेहेङ्गा लगाया छन्, हातैना ठुल्ठुला पर्सा हालिरहेछन्, पुरा सजी सजाउ भइरहेछन्। 45 जना एकै वर्षमा गयो भने पछाडि त अब प्रहरी प्रशासन लगाइ क्यारौ
हमाराई जीव ज्यानको रक्षा किलाए देशमी कसैलाई दुख्छन् पढाउ भनी त उन लगाए दिनभरि घाममी तातेर नहान रोडामी ख्याल अद्दु पढ्यो सबैको आफ्नो आफ्नो परिवारको र समाजलाई बचाउने दायित्व लगाए हाम्रो हो। अहिले म एकजना मान्छेले सावधानी अपनाएबर म एकै मान्छेले सुरक्षित रहेबर हुने कुरडिया थिएन। इसी बेलामी सबैले मिलबर साथ सहयोगले सबैले मिलबर मात्रै यो कोरोना बठे हम बच्च सक्दाऊ र यो कोरोनालाई हराइ सक्दाऊ, हम आफ्ना ठाउँबाट भगाइ सक्दाऊ। एकजनाको गल्तीले लगाई पुरा समाज पुरा गाउँ र पुरा क्षेत्रलाई प्रभाव पार्न सकन्छ। तै कुरडीलाई सबैले ध्यान दिनुपर्ने अवस्था छ। पदमराज अवस्थीजीको एक रचना छ, पदमराज अवस्थी प्रमोद भनी लेखरादान परचुणी 10 विजयपुर साङ्डी मल्ला नयर बैतडीका मित्र भूमिराज डाँडाबाग देउताको इतिहास भन्ने लेखराएछ। कसा छौ डेउडी या मित्रौ क्याचा हुक्का नले सबै पहिले सबजना कि गर्या भला भले जन्मभ्यो देउताका भूमि न्याय खेले खायाको धरती माटी टेकाइरहेछ यिनराई मायाको डाँडाबा कुल्याका थान सँगसँगै भाउनेले बढ्ती त क्या जान्डो साइपाउ कलेको छाउनेले डाँडा बाग्रे भूमिराजको इतिहास लेख्दो छु जसो जाने पुर्खा बठे उसै म देख्दो छु। तल्लादेखि भगवतीका रहेछन् 7 बहिनी, एक बहिनी निङ्गला सैनी अर्की पोटला सैनी, अर्की बहिनी रणा सैनी, अर्की बिजा सैनी, तैपा छाकी रहेछन् हजुर डिला सैनी बहिनी। 7 बहिनीको एकै भौल्या रहेछ भूमि राजा जाने जति सुनाइदिनौ हौसी यानका माझ तै भौल्याको शिवलिङ्ग लेबटी आइछन् काँरा खन्या सबै मिलै कुरडी राइछन् महरा गाउँरे साङ्गडीका बीचमा राख्दै भइछन् थात बनाउन देवताकी जम्मै मिले गएछन् सल्लका रुखौनका बीच शिवलिङ्ग राखिदियो भूमि राजा मन्दिर है पहिले तलै थियो। एक दिन एक मान्छे ताको सल्लो काट्टो गएछ सल्लो ढले शिवलिङ्गमा खुनकी ताल भएछ निक्करी हेरन्या बेला रगत बग्या देख्यो तैकुराले अहिलेसम्म इतिहास लेख्यो। शिवलिङ्गकी थप्ना बन्यो भूमिराजका नाउँको पहिचान चिना उन्या यिनले हाम्रा गाउँको त्यो त भ्यो भूमेकी बातै सुन्या अनुसारको अहिले त देवदेव त छाड्यो झुटी संसारको मल्लीनाथ देवताकी स्वानी भाग्गा सेरी तन्दुये लोग्ने रे स्वानी कल हुन्या फेरि बाँचलाउन पस्यो मल्लीनाथ न्यु खोजेर कैल हडमे दुबुक छन् धपाइ दिएछ पहिला छिप्ले देउता दार्चुलाको उसैसित गएछन् सँगै बस्ने मिलिजुली रमाइएका भएछन् थोक्काइ दिनमा जम्मै देउता पुगे गएछन् वाई छिप्ले रे देउताका बीच होइ गएछ लडाईँ बेला डाँडा बाको खुट्टो गएछ भाँची काम्ने बेला खुट्टो टिप्ने तबै रहेछ आजी डाँडा बाग उतौलो बिर खुट्टो भाँच्या पन सक्दैन सम्हाल्न भणी दुखाइ हाल्यो मन भगवतीले आफ्ना भौल्या भूमि राजलाई डाक्या सम्हालिसक्या लैजा बैना तेराई साथ राख्या भूमेले कोकचेपी ल्यायो डाँडा बाग देवा थपना बनाए एकै ठाउँ र गद्दु पसे सेवा लाछो देउरे कैलपाल देवा भूम्याका बाहन ईश्वै सुने ईश्वै जाने जन्दु खाया मन झर कोट अगुडेता अर्को भम तले भगवतीका बाहन सबै लेख्दु पाइला चाले मुपन शब्दको भोगी आजी कम्ती मान्या आखी रमे गल्ती हुन्न ईश्वै सुने जान्या इन शब्दमा थप गद्दाकी कृष्ण जी की छोड्या मै भन्या छुट्टिनौ ज्वान अहिले 2 हात जोड्या मै भन्या छुट्टिनु ज्वानौ अहिले 2 हात जोड्या। पदमराज बस्ती प्रमोदजीले परचुणी 10 विजयपुर साङ्डी मल्ला नयर बैतडी बठे लेखी पठाएको रचना थियो भूमिराज डाँडाबाग देउताको इतिहास शीर्षकमी। बहुत बहुत धन्यवाद पदमराज बस्ती प्रमोदजीलाई। नजाड्या सजी हुनु बन पाखा न्याउले बासले
हैरान खोजा खोजा ए मेरे प्यारी सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउली बासली भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राई लागली न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर हुक्का चिलिमकासँग छौ तमसँगै छु म ओम प्रकाश ओझा। विश्व महामारीका रूपमा फैलिएको कोरोनाको दोस्रो लहरले अहिले हाम्रो देश आक्रान्त बनिरहेछ। देशमै जटिल समस्या छ, कैयौँ ठाउँमा लकडाउन छ, लकडाउन नभएका ठाउँमा लगाई खतरा उत्तिकै छ। सबैले सावधानी अपनायो भने पछाडि, सबैले सुरक्षित रहने कोसिस गरिदियो भने पछाडि यो दोस्रो लहर लगाई हम जितला, कोरोनालाई हराएबर आजि जीवन सामान्य होलो। तर तमाम सबैका लापरवाहीले यो लकडाउन बड्डै जालो, थपिनु जालो, दुख समस्या हम आफैलाई पड्डे हो। तपाईँलाई जति झट्ट हम लकडाउनबाट मुक्त हुन्छ हनाउ, यो रोगबाट मुक्त हुन्छ हनाउ, उत्तिकै हाम्रो जिम्मेवारी छ समाजलाई, देशलाई। वरिष्ठ देउडा साहित्यकार शिवदत्त जयसीजीले 77 बाई गयो 78 आई गयो शीर्षकमा एक रचना लेखिरहेछ। भागेश्वर गाउँपालिका 5 सिराल डडेलधुरा बठे भौतै समय पछा भिट हर्या हुक्का चिलिम साथ नमस्कार ओमजीलाई कुशल छ कि गात 2077 साल निसिग्यो बाई गयो 2078 त्यो आजी आई गयो कहाँ तो कोरोना ल्याए 77 साल देश परदेश सबै यिनका होइ गया बेहाल देशमा लकडाउन लाए स्कुल अरि बन्द देश परदेश सबजनाको अरि ठप्प धन्दा काटी गयो 77 भगवानका भरले निन लाग्दिन भोक लाग्दिन कोरोना कि डरले राक्षस नाम सम्वत्सर आयो ऐल साल होस अर फाम हर न अर्या बिहाल उही भयो बिसुरे पर्व वहीँमी नौरता भया देश विदेशी सबै आया पूजा गर्न गया सबै गया मन्दिरमा पूजा पाठ रन्कियो यही साल पहाडमा कोरोना भन्कियो बेला बेला हात धुनु साबुन पानीले लाग्दैन कोरोना रोग यही निकी बानीले दूर है नमस्कार अद्दु नजिक नजानु गुर्जो बेलो तातो पानी आदो तिमुर खानु दूरी कायम अरि हाल्या मास्क लाया मुख सरसफाइमा ध्यान दिया जन्म माण्या दुख भगवानले दियाको चोला अमूल्य रतन सक्यासम्म गरिहाल आफ्नो जतन सक्यासम्म गरिहाल आफ्नो जतन 77 बाई गयो 78 आई गयो शीर्षकमा भागेश्वर गाउँपालिका 5 सिराल डडेलधुरा बठै वरिष्ठ देउडा साहित्यकार शिवदत्त जयसीजीको रचना थियो। बहुत बहुत धन्यवाद शिवदत्त जयसीजीलाई। कोरोनालाई सामान्य रूपमा कोइलगै जनहेर्या पोहोर साल कैयौँ मान्छेलाई कोरोना भयो, घरैमै बस्या उनले घरै भित्री तातो पानी खायो, गुर्जे बेलो खायो, नान हल्दो खायो, उ खायो, निको होइयो। त यही पालि लगे बहुतजना मान्छेले के सोच्यो भने तसै अर्ला र निको होइजालो भन्ने सोच्यो। तर यही पालिको कोरोना पहिली काहे कडा खालको छ। यही पालि फोक्सोमी यदि संक्रमण भयो कोरोनाका कारणले भने पछाडि पो अक्सिजन चाहिने अनेक प्रकारको उपचार चाहिने खालको भया हुनाले आफ्नो स्वास्थ्यको ख्याल राख्या। यदि ज्वरो आयो, काँसो लाग्दा छ, तमलाई हातखुट्टा पीड हुन्ना छे, चड्कन्ना छन् लगायत और तसा केही कोरोनाका लक्षण देखिन्न रहन् भने पछाडि सबै पहिले आफ्नो नजिकको अस्पताल जहाँ पिसिआर टेस्ट हुन्छ उही ठाउँमा गएर पिसिआर टेस्टको केही रुपियाँ लागलो त्यो आफ्नो ठाउँमा छ। तर आफ्नो स्वास्थ्य ठुलो रुपियाँ लगाइ होइन, सबै पहिले पिसिआर टेस्ट गराउने जाँच अध्याय त्यो नेगेटिभ निकल्यो। यदि कोरोना देखिएन भने पछाडि त निकै होइयो, सामान्य ज्वरो रहेछ, काँसो रहेछ भन्ने बुझ्नु पर्यो। यदि त्यो पोजिटिभ आयो र साँच्ची कोरोना देखियो भने पछाडि डाक्टरको सुझाव सल्लाह अनुसार घरै बसबर निको हुने खालको भएले घरै बस्या नति डाक्टर भन्यालान् कि कसो अध्याय उही हिसाबले हिट्टु सबै ठुली बुद्धिमानी छ। आफ्नो स्वास्थ्यको ख्याल राख्या, सुरक्षित रह्या, सावधानी सबै ठुली ओखती हो अहिलेलाई। शङ्करदत्त जोशीजीले लेकम गाउँपालिका 5 मैखोली अमकुर दार्चुलाका मित्र बेङ्गलोर कर्नाटक भारतबाटै परदेशीलाई उद्धार गर्यो सरकार गेटमा नअट्का शीर्षकमा लेखिरहेछ। क्या स्वच्छ कोरोना बैरी
क्या डुल्दै दुनियाँ हजारौँ नेपाली जनता परदेशै थुनी यहाँ। सुन सरकार परदेशीको बुझ सरकार समस्या यो जिन्दगी बाँच्यो भन्या साथ दिउँला अवश्य। कोरोना काल क्या दिन लाग्यो बिजु लिझा झट्का परदेश है फर्केकालाई नाकामा नअट्का। परदेशीको खबर लैजा ए उडन्या चढी कोरोना आयो देश देशमा चिन्ताले मन भारी। खानाको अन्न नाइथी किन्नलाई धन नाइथी घर सरकार जान्दिनैन यहाँ बस्ने मन नाइथे। परदेश आउनु बाध्यता भ्यो छुट्टिनु कर भ्यो लाउँखाउँ भन्ने उमेरमा मर्न्याको डर भ्यो। बन्द गर्यो गाडी मोटर बन्द भया नाका सम्झेर देश के हालत रसाउन लाग्या आँखा सम्झेर देश के हालत रसाउन लाग्या आँखा। शङ्कर दत्त जोशीजीको रचना बेङ्गलोर कर्नाटक भारतबाट लेखिरहेको थियो। उनले केही यो रचना भइसकन्छ इसैपाली लेख्या भएले केही नबुझ्या जो छ नति यो पहिलेका लकडाउनकी बेला लेख्या भएले पुरानो रचना उनले पठायो। अहिले नाकामी अड्किने खालको र नाकामी रोक्दे खालको अवस्था कहीँ लगाएका थिएन। यदि कोही परदेशी भारतबाट नेपाल आउन चाहन्ना छ भने पछाडि नाकामी पहिलेका जसो असजी अवस्था पटक्कै थिएन। अहिले सजिलो छ, यति हो सुरक्षित र सावधानी अपनाउनु आफैले हो। त्यो सरकारलाई कतेर देली अथवा पुलिस प्रशासन कतेर देलो। यदि तम सीमा नाकासम्म पुग्या भने पछाडि नाकाबाट भित्र आउनकी लागि तति असजी केही लगाएका थिएन। सजिलो तरिकाले भित्र आउन सकिन्छ। घर जाइबर ख्यालर दिया यदि टेस्टहरूबाट घर गया तम नेगेटिभ छ तमलाई कोरोना छैन भने पछाडि आफ्नो ठाउँमी छ। यदि टेस्ट अर्या थिएन भने पछाडि घर जाइबर अलग ठाउँमी बसबर 12-14 दिन जति लगाइसकिन्छ। अलग बसबर अलग खानुपिनु अलग बसुहरूबाट आफ्नो आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्दिया। तर यो रचना लेखे अनुसारैले इमामी अट्किने खालको अथवा तसो पटक्कै काहीँ लगाएका थिएन। यो दुविधामी जनरया यदि यो रचना नयाँ हो भने पछाडि यो तमलाई दुविधा होलो त्यो दुविधा दूर दिनाऊ नति तमले पुरानै रचना पठाया भएले आउन दिनमै नयाँ रचना पठाइदिया नयाँ कोरिबर लेखदिया। बहुत बहुत धन्यवाद शङ्कर दत्त जोशीजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो रचना कोसेली पठाइसहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै बस्दिया सुन्दिया तमललाई चिउणाइ कि बलाइछ घरै बस्दिया सुरक्षित रह्या सकिन्छ। नेपाली ब्याको चाँजो बाँजो जन्मिला बरु फोनै फोनबाट काहीँ केटी खोज्दो छ खोज राख काहीँ केटा खोज्दो छ खोज राख जैदिन मन्ना अवस्था सामान्य होलो उही दिन बिहा होला। तर ईशा असजी अवस्था मणि बिहा लगै जनर दिया बाहिर के लगै तसा भोज भतेर पाठ पूजा के लगै जनर घर सुरक्षित बसेर नान्तिनो काम त दुई पढ्यो आफ्ना घर आँगन मणको बाँकी सुरक्षित बसेर सावधानी अपनाइदिया। भोला 8:05 में भेट्ला। नमस्कार।